सी वाइफ स्टेटर बजाए तो बियो और डर किसी को भाई नहीं है ये दूर त्याग के सरकार नहीं चैलेंज मैंने मरा थी नहीं पता आपको समाय विदेशी ने भाई फुटे को वार लूटे बनी नीति देखो आज यह मैं चिकन मंडल आमा छोटी बाला देखो ना आरा भाई फुटे को वार लूटे करे ना कोई क्या चार साना कोई ये पांच साना करो नी नीति करे इन्हें ना पहले सुर मुड़ा बात हमने मरा मैं जब 20,000 देखी 30,000 रुपए जमा होता रूम सा 71,000 देखी 71,000 रुपए लाए बस केवल लूटने होगा सरकार लूटने लाए बस साउदी अरेबिया 20,000 देखि 30,000 रुपैयाँमा उत्तार हुनु पर्ने ठाउँमा नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुस् sangeetsarovar.com हामी सबै राष्ट्रवादीहरू साथमा एकजुट हुन तयार छौँ यदि एमसिसीका विरुद्धमा सत्तापक्ष र प्रतिपक्ष कोही आउँछ भने पनि उसलाई साथमा लिएर हिँड्न हामी दौड छातीका साथ अगाडि छौँ किनकि हामी यो एमसिसीका विरुद्धमा लड्नु छ कुनै व्यक्तिका विरुद्धमा होइन हामी यो अमेरिकन साम्राज्यवादको विरुद्धमा लड्नु छ त्यसका लागि पहिला नेपालीहरूमा युनाइट हुन जरुरी छ राष्ट्रिय झण्डा भित्र बस्न जरुरी छ दलभन्दा माथि उड्न जरुरी छ तपाईँको सङ्घ संस्थाभन्दा माथि उड्न जरुरी छ आजको यो कार्यक्रम हाम्रो नेपाल हाम्रो नेपालीको होइन यो कार्यक्रम स्वतन्त्र नागरिकको कार्यक्रम हो राष्ट्रिय झण्डाको कार्यक्रम हो यो चन्द्र सूर्यको कार्यक्रम हो यो म त्यो घर आग्रह गर्न चाहन्छु केही अमेरिकाका खोलेका तर राष्ट्रिय झण्डा पोतेका मान्छेबाट सचेत बन्नुहोस् होइन भने यो देशमा दुर्ग्रह सुरु हुन्छ बनाउनु छ हामीलाई नचाहिएको छैन यहाँ आज रमाइलो गर्नु छैन हामीलाई यहाँ नाटक गर्नु छैन हामीलाई यहाँ हामी विश्वको शक्तिशाली अमेरिकन साम्राज्यवादका विरुद्धमा एकजुट भएर वीर गोर्खालीको सन्तान भएर छातीमा दम राखेर लड्न सक्ने हैसियत राखेर लड्नु छ के तपाईँ तयार हुनुहुन्छ अनि किन हल्ला त तयार भयो हल्ला किन मुलुकका लागि लड्ने व्यक्तिका लागि होइन यदि ज्ञानेन्द्र साई छैन भने भोलि अर्को ज्ञानेन्द्र साई जन्मिन्छ तर मुलुकका लागि एकजुट भन्नुपर्छ तपाईँ कतिजना एमसिसी खारेज गर भन्ने कुरामा हात उठाउनुहुन्छ हात उठाउनुहोस् यो लाखौँको जनमानसले के देखाउँछ भने सम्मानित प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले भन्नुभएको थियो एमसिसीमा एउटा जनता पनि विरुद्धमा छैन त्यो 85 लाख हस्ताक्षर के हो त्यो 85 लाख हस्ताक्षर के हो त्यो यो मुलुक जबसम्म नागरिकको हितमा रहँदैन त्यो लोकतन्त्रको कुनै पनि मान्यता छैन हामी आग्रह गर्न चाहन्छौँ हाम्रा साथीहरूलाई तपाईँहरूले मैले आग्रह गर्न चाहे कृपया ध्यान दिएर सुन्नु होला हामीले एमसिसीलाई मजाकका हिसाबमा लगेर कुनै रहरका हिसाबमा लगेर आन्दोलन छेडेका होइनौँ यो एमसिसीभित्रका प्रत्येक बुधा बुधा बुझ्न जरुरी छ प्रत्येक सेक्सन सेक्सन बुझ्न जरुरी छ प्रत्येक दफा दफा बुझ्न जरुरी छ मात्रै हामी एउटा रेसनल नागरिक बन्न सक्छौँ कसैले उस्काएको भरमा कसैले भाषण दिएको भरमा एमसिसीको विरोध गरे होइन 77 पृष्ठ लामो एमसिसीको सम्झौता सन् 2017 सेप्टेम्बर 14 दिनमा याद छ तपाईँको सन् 2017 सेप्टेम्बर 14 दिनमा नेपाल सरकारको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका
वाशिंगटन डीसीमा गरेको 77 पृष्ठ लामो एमसीसी सम्झौता नेपालीमा पनि छ इंग्लिशमा पनि छ त्यो सम्झौताका दफा दफा पढेर हामीले विरोध गरेका हौ हामीले कुनै मजाकका लागि कुनै रमाइलोको लागि गरेका होइनौ ती बुदा बुदा तपाईले पढ्न जरुरी छ सम्माननीय प्रधानमन्त्री ज्यूले भन्नु हो एमसीसी नपढेका मान्छेले विरोध गरे म सम्माननीय प्रधानमन्त्री ज्यूलाई आग्रह गर्न चाहन्छु पेज नम्बर सही भन्न चाहन्छु त्यो 77 पृष्ठ लामोको धारा सही भन्न चाहन्छु पेज नम्बर 6 को धारा 3 को दफा 3 को 2 को 6 मा बौद्धिक सम्पत्ति अमेरिकाको हातमा हुने छ भनेको छ मैले पेज नम्बर सही गरेको छु प्रधानमन्त्री ज्यू यदि तपाई आँखा देख्नुहुन्न भने तपाईको सल्लाहकारलाई त्यो पेज पल्टाएर हेर भन सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिका हुने के तपाईँ तयार हुनुहुन्छ छैन भने हात हल्लाएर यसलाई विरोध गर्नुहोस् त्यस पछाडि भनिएको छ पेज नम्बर 7 मा धारा 3 को दफा 3 को 6 को 8 मा भनिएको छ लेखा परीक्षण सबै अमेरिकाको हुनेछ किन स्वीकार्य छ एमसीसीको विरोध गर्यौँ त्यसै गरेर पेज नम्बर 11 धारा 7 को सम्झौता र एमसीसी नेपालको राष्ट्रिय कानून र एमसीसी सम्झौता बाँचिएको खण्डमा नेपालको राष्ट्रिय कानून लागू हुने भनेको छ के हाम्रो राष्ट्रिय कानून एमसीसीको सम्झौता भन्दा कमजोर छ छैन भने हात उठाउनुहोस् न के मजाक चलिरहेको छ एमसीसीको विरुद्धमा हात उठाउनु सबैले हामी हजारौँ नागरिक यसको विरुद्धमा छौँ त्यसरी गरेर हामीले सेक्सन तथा खाको हातमा लेखिएको छ कुनै पनि अमेरिकन नागरिक र एमसीसीमा कार्यरत कर्मचारीले नेपालको कुनै पनि क्षेत्र आक्रमणबाट उत्पन्न हुने उल्लङ्घन बलात्कार हत्या हिंसा जस्ता कानून यदि गरेको खण्डमा उसलाई नेपालको राष्ट्रिय कानून लाग्ने छैन भनेको छ के तपाईँ एउटा अमेरिकालाई सारे जस्तो भन्ने किन हुनुहुन्छ हामीले त्यो भएर विरोध गर्यौँ तपाईँ धेरैले भने एमसिसी त विश्वभरि छ एमसिसी जम्मा तपाईँको 49 देशमा प्रस्ताव लगेको छ सम्झौता कार्यान्वयन बन्द गरिएका मुलुक 24 छन् एउटा सम्झौतामा सम्झौता गरेर त्यो सम्झौतालाई फेरि अमेन्डमेन्ट गरेर अर्थात् त्यसलाई सम्झौतालाई परिमार्जन गरेर लागू गरेर लागू भएका देश विश्वमा जम्मा 2 देश छन् हरेक देशबाट एमसिसीलाई याद दिने लखेटेको छ किन यदि विकासै गर्थ्यो भने त्यो देशले एमसिसीलाई किन स्वीकार गरेन होला अमेरिकाको जियो पोलिटिक्सको राजनीतिको अमेरिकाको जियो पोलिटिक्सको राजनीतिको अमेरिका नेपालमा छिरेर नेपाल मात्र होइन साथीहरू हाम्रा छिमेकी राष्ट्र चाइना र भारतको बिचमा बसेर नेपाललाई जातीय दङ्गा गराएर केटाकेटीको बलात्कार गराएर शान्तिपूर्ण यो देशलाई भूलङ्गा गराएर यो मुलुकलाई च्यात्न चाहन्छ कि तपाईँ च्यात्न दिनुहुन्छ हामीले त्यो भएर एमसिसीको विरुद्ध गऱ्यौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई म ठाडो च्यालेन्ज गर्छु तपाईँ नेपालको कुन ठाउँमा आउनु हामी पेज नम्बर सहित सेक्सन सहित डिबेट गर्न तयार अवस्थामा छौँ नेपाली जनतालाई एमसिसी पढेका छैनन् भनेर झुटो कुरा नबोल्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु हामी आज मुलुकको विषम परिस्थितिमा छौँ कोरोनाको कहर छ देशमा हरेक दिन राजस्वहरू हरेक दिन ट्याक्सहरू हामी नागरिकले एक पैसा पनि पाएको छैन भन्दा बढीले आत्महत्या गरेका छन् कोरोनाबाट 22 24 मान्छे मरेका छन् आत्महत्या ठुलो कि कोरोना ठुलो आत्महत्या ठुलो यो मुलुकमा एउटा तपाईँलाई रामेछाप मन्थलीका सानो बहादुर कार्कीले टिप्परको किस्ता तिर्न नसकेर मनारा खोलामा हाम फालेर मर्नु पर्यो अब हरेक नेपालीको हालत त्यो हुँदैछ त्यो एउटा प्रतिनिधि पात्र मात्र हो के हामी यस्तो सिस्टमलाई यो अराजकतालाई स्वीकार्न तयार छौँ छैन भने हामी बाई बाई गरौँ हामीले कर तिरेका छौँ रगत र पसिना एक एक गरेर एक एक गरेर रगत र पसिना एक एक गरेर हामीले कर तिरेका छौँ त्यो करको हामी सदुपयोग गर्न चाहन्छौँ विदेश
देशमा रहेका नागरिकलाई उद्धारका नाममा तीन गुणा भन्दा बढी पैसा सुनिएको छ। जस्तै उदाहरणका लागि मलेसियामा उद्धार नर्मल भाडा 18,000 देखि 28,000 रुपैयाँ लिनुपर्नेमा नेपाल सरकारले 63,000 रुपैयाँ लगेको छ। के यो उद्धार हो? यो लोकतन्त्र हो। अनामा तपाईँको 20,000 देखि 30,000 रुपैयाँमा उद्धार हुन्छ, 71,000 देखि 71,000 रुपैयाँ लगेको छ। के यो लोकतन्त्र होइन? सरकार लुट्न लागेको छ। साउदी अरेबिया 20,000 देखि 30,000 रुपैयाँमा उद्धार हुनुपर्ने ठाउँमा 71,000 देखि 93,000 सम्म लगेको छ। यो लोकतन्त्र हो कि होइन? यो सरकारले लोकतन्त्र गर्न पाउने अधिकार नेपाली नागरिकले दिएका छैनन्। अर्को तपाईँले कुरा गर्छु, विदेशबाट चाहिँ नेपाली नागरिक ल्याएर आउँछन्, विदेशमा रहेका नागरिकले उद्धारका नाममा तीन गुणा बढी, एउटा ज्वलन्त एउटा उदाहरण भन्छु, जुम्ला कुरारीहरूलाई रात दिन पसिना बगाई बगाई हामीले एउटा पिसास हेर्न जाँदाखेरि पनि यो सरकारलाई कर बुझाएका छौँ। अर्ब 5,49,00,000 रुपियाँ हुँदाखेरि नेपाली नागरिकलाई उद्धार गर्दैन, नेपाली नागरिकलाई फ्रीमा उद्धार गर्दैन। के यो तपाईँ तयार हुनुहुन्छ? हामी यसको विरोधमा छौँ। अब नेपाली नागरिकले विकल्प तयार पार्नुपर्छ। विकल्पका लागि कतिजना तयार हुनुहुन्छ? हात उठाउनुहोस् त। हात उठाउनुहोस्। अब विकल्प तयार हुनुपर्छ। यदि एमसिसी युनियनले पारित गर्यो भने तपाईँका गाउँमा भएका सांसद चुनाव गाउँ प्रवेश गर्न निषेध गर्ने कि नगर्ने? यदि यो भ्रष्टाचार अझै बढ्यो भने यी भ्रष्टाचारीहरूलाई सत्ताबाट मात्र होइन यो देशबाट, यिनको घरबाट, यी जेलबाट निकाल्ने कि ननिकाल्ने? त्यही भएर अब पानी परेको छ। हामी कार्यक्रम अन्तिम अवस्थामा छ। सबैले अब चढ्न जाँदै भनौ, एमसिसी खारेज गर, एमसिसी खारेज गर, खारेज गर, खारेज गर, एमसिसी खारेज गर, खारेज गर, भ्रष्टाचार मुद्दा हो, एमसिसी खारेज गर, भ्रष्टाचारी मुद्दा हो, भ्रष्टाचारी मुद्दा हो। व्यापक पानीको समय भएको छ, सबैले हात उठाएर भन्नुहोला, जय नेपाल, जय नेपाल, जय नेपाल। जबसम्म चन्द्र सूर्य हुनेछ तबसम्म हामी हुनेछौँ। जय नेपाल। सबैलाई बिदा हस्, धन्यवाद। कार्यक्रम सकिएको घोषणा गर्दछु। हस्, धन्यवाद। हामी एमसिसी खारेज गरेर छोड्नेछौँ। आज चाहिँ सम्पूर्ण राष्ट्रवादी राष्ट्रप्रेमी नेपाली जनताहरू बातको कुरा नगरिकन नेपाली झण्डा उठाएर सम्पूर्ण नेपाली जनताले विदेशी दलालका एजेन्टहरू फड्काउनेहरू नेपाली जनता विदेशीले भाइ फुटेको वा लुटे भन्ने नीति दिएको आज यहाँ माइतीघर मण्डलामा चर्तीकोलाई देखाउन आएर भाइ फुटेको वा लुटे गरेर कोही त्यहाँ 4 जना कोही यहाँ 5 जना गराउने नीति गरे, तिनीहरूले पहिला सुरु मुर्दा बात जति पनि आज म र्याली शान्तिपूर्वक र्याली गर्ने भनेर कसैले बातको झन्डा नउठाएर राष्ट्रको झन्डा उठाएर आएका थिए। स्वतन्त्र नारी दिदी बहिनीहरू आफ्नो घरको काम साम सबै छोडेर चुला चौका सबै छोडेर आज एकजुट आउनु भएको थियो, तर ती विदेशी दलालको भात खाएर ती विदेशी दलाली नेपाली दिदी बहिनीहरूलाई पनि टुट गराउने, फुट गराउने, एकजनाको खुट्टा तानी अर्कोको तान्ने, चिप्लिने, आफै लड्ने, त्यस कसरी बन्छ? दाजुभाइ तथा दिदी बहिनीहरू, नेपाली राष्ट्र झन्डा उठाएर आज यो माइतीघर मण्डलामा हाम्रो अग्रज जस्ता विद्वान मान्छेहरूलाई चाहिँ कुनामा राखेर दुई कक्षा पनि औकात नभएका फेल भएकाहरूले कुरा गर्ने, एमसिसी विरुद्ध नारा भड्काउन खोजेर आफ्नो बाटोको लागि दिदी बहिनीहरूले मलाई सोधिरहनु भएको छ, आफ्नो अमूल्य समयलाई राखेर आफ्नो घर बच्चा परिवार एक भनेर पानीमा रुच्दै नारा लगाउन एमसिसी विरुद्ध आउनु भएको छ, उनीहरूको दुर्पायको नीति राष्ट्रघातीलाई पनि मुर्दाबाद, जसले टुट फुट गर्छ, गुटबन्दी गर्छ, तौ त जा भनेर आफूभन्दा अगाडि बढ्न खोज्छ, त्यस्ताहरूलाई पनि मुर्दाबाद, यो नबिर्स्यौ, यो अखण्ड भूमि हो, कसैले टुक्राएर टुक्री दै पनि होला। न
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुस् संगीत सरोवर.com.com